नमस्कार न्यूज 24 टेलिभिजनमा कार्यक्रम अभियान हेरेर बस्नु भएका सम्पूर्णलाई हार्दिक स्वागत छ म सीता रेग्मी यस कार्यक्रममा हामीले स्थानीय तहले गरेका हरेक गतिविधि र विकास निर्माणका काममा स्थानीय जनप्रतिनिधिको काम कर्तव्य भूमिका र तिनको कार्यान्वयनका विषयमा चर्चा गर्दै आइरहेका छौं आजको कार्यक्रममा हामी भक्तपुरको सूर्य विनायक नगरपालिकामा विगत 4 वर्षदेखि स्थानीय जनप्रतिनिधि आएपछि भए गरेका सम्पूर्ण कामहरुको बारेमा छलफल र विश्लेषण गर्ने छौं यसैसँग सम्बन्धित रहेर आज हामीसँग कुराकानी गर्नका लागि सूर्यविनायक नगरपालिकाका नगरप्रमुख वासुदेव थापा हुनुहुन्छ स्वागत छ सर यहाँलाई धन्यवाद सीता बहिनी आराम हुनुहुन्छ आरामै छु अब विशेष गरेर हामी आजको कुराकानी तर्फै लागौ हैन अब तपाईहरु आएको पनि 4 वर्ष भइसक्यो अब लगभग हेर्दाखेरि यो अन्तिम आर्थिक वर्ष मात्रै हो तपाईहरुको कार्यकाल हैन अब अर्को आउने नआउने त फेरि अर्को पछिको कुरा थाहा होला अब यो अवधिसम्म आउँदा चाहिँ तपाईहरुले यो नगरपालिकामा गर्नु भएको सम्पूर्ण विकासको गतिविधिलाई कसरी नियाल्नु भएको छ विश्लेषण गर्दा अब सूर्यविनायक नगरपालिका उपत्यकाको नजिक भएको नगरपालिका हो र यो नगरपालिका पहिला यो गाविस थियो र यो अनन्तलिङ्गेश्वर र सूर्यविनायक नगरपालिका दुईटा मिलेर सूर्यविनायक नगरपालिका बन्यो र त्यस पछाडि यो ग्रामीण भाग र सहरी क्षेत्र दुईटा मिलेर यो नगरपालिका बनेको छ पुरै ग्रामीण गाउँ जस्तै छ पश्चिम भेर बेग सहर जस्तै थियो काम हुँदाखेरि पनि र त्यसको साथसाथै विकासका कामहरूमा सूर्यविनायक नगरपालिकामा हामी आउनुभन्दा पहिला ठुल्ठुला विकास निर्माणका कामहरू भएका थिएनन् संयोगवश हामी नेपालको संविधान 2072 आश्विन 3 गते लोकतान्त्रिक गणतन्त्र संविधान आइसके नयाँ संविधान घोषणा भइसकेपछि तिन तहको चुनाव भइसके पनि चुनाव पनि भइसकेपछि स्थानीय तह प्रदेश सङ्घ तिनटै जनप्रतिनिधिहरू जनताले चुनेर निर्वाचित भइसकेपछि सूर्यविनायक नगरपालिकामा धेरै विकासका कामहरूले फर्क मारेको छ र धेरै कामहरू भएका छन् र म अब 4 वर्षको गतिविधि के कस्ता काम भयो संक्षेपमा म तपाईँलाई जानकारी दिन चाहन्छु तपाईँको न्युज 24 टेलिभिजन मार्फत सम्पूर्ण 77 जिल्ला नेपाली दाजुभाइ दिदीबहिनी र खास त सूर्यविनायक नगरपालिका नगरवासी दाजुभाइ दिदीबहिनी र देश विदेशमा बस्ने नेपाली दाजुभाइहरूलाई मैले यो गतिविधि चाहिँ म सुनाउन चाहन्छु र म बुदागत रूपमा 4 वर्षको काम भन्छु र अरू तपाईँको थप क्वेसनको उत्तर म दिन चाहन्छु र मैले बुदागत रूपमा आज तपाईँको टेलिभिजनमा दिने भनेर मैले छोट करिमै बुदागतमा म भन्न चाहन्छु हामी 4 वर्षमा यहाँ आइसकेपछि पक्की मोटर बाटो निर्माण आसफाल्ट पिच एउटा राम्रो त्यो कुनै त्यो चिटिङ गर्न नपाउने आसफाल्ट पिच भनेको त्यो पिचको 71 किलोमिटर हामीले पिच गरेका छौँ यहाँ त्यो यो नेपाल सरकारको विभिन्न अङ्गबाट प्रदेश सङ्घ सबैबाट र नगरपालिका मात्रै 20.2 किलोमिटर गरेका छौँ टोटलमा हामीले 71 किलोमिटर पिच गरेका छौँ र पक्की मोटर बाटो पुल 15 पक्की मोटर बाटो पुल हामीले बनाएका छौँ र एउटा झोलिङ्गे पुल बनाएका छौँ चारवटा टस पुल बनाएका छौँ पुल मात्रै अब सूर्यविनायक नगरपालिका अब 2-3 पुल बनाएपछि पुलको आवश्यकै नपर्ने आइसकेका छौँ यो साल हामी बनाउँछौँ पुल भने अनि आवश्यकै छ हुँदैन र सामुदायिक भवन वडा प्रशासकीय भवन हामीले 19 बनाएका छौँ वडा कार्यालय देखौँ सामुदायिक भवनहरू सहित र नगर अस्पताल हामीले एउटा हाम्रो अन्तिम चरणमा छ अब हामी 98% काम भइसकेको छ अब हामी जगतीमा नगर अस्पताल हामीले खोल्दैछौँ 25-50 बेडको अहिले हामी 25 बेडको खोल्छौँ र त्यसलाई अब प्रदेशबाट अनुमोदन गराएर 50 बेडको लागि हस्पिटलको तयारी गरिसकेको छौँ हामीले 8 करोडको बजेटहरू छुट्याएर राखेको छौँ अब हामी तत्काल हस्पिटल खोल्छौँ र स्वास्थ्य चौकी 10 छन् हाम्रो र बाटो ढलान 25.2 किलोमिटर हामीले बाटो ढलान गरेका छौँ र बाटो ब्लक बिछाउने कार्य 7 किलोमिटर गरेको छौँ बाटो ढल बिछाउने काम 40.1 किलोमिटर हामी ढल बिछाउने काम हामीले गरेको छौँ विभिन्न निकायबाट
सामुदायिक विद्यालय निर्माण पुनर्निर्माण प्राधिकरणबाट हामीले मैले अघि नै भनि सम्पूर्ण सरकारको विभिन्न अङ्गबाट ल्याएर हामीले 37 एउटा विद्यालय अब हाम्रो विद्यालय भवन बनाउनलाई 50 वर्षलाई हामीलाई भवन बनाउनु पर्ने छैन नयाँ भवन हामीले भूकम्प रहित भवन बनाइसकेका छौँ र खानेपानी ट्याङ्की 10 र खानेपानी पाइपको वितरण 19 किलोमिटर हामीले सिँचाइ कुलो 22 किलोमिटर र बाटो सीमाङ्कन जनप्रतिनिधिले 24 किलोमिटर जनप्रतिनिधिहरूले बाटो सीमाङ्कन गरेको छ यो सीमाङ्कन सबभन्दा ठुलो कुरा छ जनतालाई बाटो चाहिएको छ जग्गा नदिकन कसरी मिल्छ र यो चाहिँ नि एउटा शान्तिपूर्ण जनतालाई बुझाएर त्यो काम गरेका छौँ र पार्टी प्रतिचालयहरू 9 हामीले बनाएका छौँ र खेल मैदान 8 बनाएका छौँ र नगरपालिकाको अर्को सबभन्दा महत्त्वपूर्ण कुरा 63 ऐन कानुनहरू ऐन 22 नियमावली 4 निर्देशिका 33 कार्य निर्देशिका कार्यविधि नीति 2 आचार संहिता 2 गरेर 63 चाहिँ नि हामीले यो ऐन कानुनहरू हामीले बनाएका छौँ मैले अब पहिलो क्वेसनको छोटकरीमा मैले अब यी सम्पूर्ण गतिविधिहरू हेर्दाखेरि होइन विकास निर्माणका धेरै काम भएका देखिन्छन् तर यी विकास निर्माणका काम गइरहँदाखेरि दिगो विकासको अवधारणालाई कतिको पालना गरिएको छ भन्ने कुरा पनि रहन्छ यो विषयमा तपाईँहरूले कसरी निर्माण गर्नुभएको छ हामीले त्यो दिगो विकासलाई नै मध्यनजर गरेर काम गर्नु मात्रै ठुलो कुरा होइन त्यो दिगो विकास भएन भने त्यसको अर्थ होइन राज्यको पैसा पनि जान्छ दुःख पनि जान्छ मिहिनेत पनि जान्छ त्यसको सदुपयोग भएन भने हामीले जनताले उभो गर्नु पाएन भने त्यसलाई राम्रो त्यो कुनै औचित्य छैन उदाहरणलाई हामीलाई भोक लाग्छ खानेकुरा खाएर अगाडि अगाउनको लागि हामीले खानेकुरा खाएको होइन अगाडि अगाइन भने खानेकुरा खाएको के अर्थ छ र त्यसको लागि पनि हामीले चाहिँ एउटा सरकारको मापदण्ड अनुसार भ्याएसम्मको हाम्रो बलबाहुले भ्याएसम्म अब 100% म भन्न सक्दिनँ 100% काम कहीँ पनि केही नहुन छ हाम्रो जस नेपाल जस्तो देशमा यो लतालिङ भत्ता बुन्न भएको देश भन्छु म किन भनेपछि ऐन कानुन नीति नियम सबै बनाउने पालना नगर्ने आफ्नो पालना एउटा गर्ने अब एउटा बोल्ने अर्का पालना त्यही फेरि अर्को गरिदिने त्यही कुरा विरोध गरिरहेको छ अहिले राष्ट्रको नि कुरा हेर्नुहोस् त होइन अब पहिले त्यही कुरा नहुने अहिले त्यही कुरा पहिलेको सरकारले ल्याएको कुरा लागु गरेका छन् भनेपछि त्यो भएको हुनाले हामीले पिच गर्दाखेरि पनि आसपाल पिच एउटा मापदण्ड अनुसारले कति हुनुपर्छ क्वालिटी हुनुपर्ने त्यो अनुसारले गरेको छौँ अब सिमेन्टी राखेर बनाउनु पर्ने वालहरू बनाउनुखेरि त्यो मात्रामा हामीले भ्याएसम्मको गरेको छौँ काहीँ छिट्टफुट्ट छैन कमी कमजोरी पनि सुन्नमा आएका छन् र तत्काल गएर हामीले निरीक्षण गर्ने गरेका छौँ 24 घन्टा त्यो काम गर्ने ठाउँमा बस्नलाई पनि अब जनप्रतिनिधि गएर ती पालो भन्ने पनि कुरा हुँदैन कहिलेकाहीँ निर्माण व्यवसायी अब उपभोक्ता समितिबाट छुटफुट चाहिँ नि कमी कमजोरी कुरा पनि सुन्न आएको छ र हामी त्यहाँ गएर जनप्रतिनिधि साथी वडा अध्यक्ष वडा सदस्य र हामी यहाँका नगरपालिका कर्मचारी साथीहरू इन्जिनियर गएर त्यसलाई चाहिँ फेरि पूर्ण काम गर्ने पनि गरेका छौँ र भ्याएसम्मको दिगो विकासको लक्ष्यलाई पालन गर्ने गरेका छौँ तपाईँहरू यहाँ सुरुमा जनप्रतिनिधि भएर आउँदाखेरि जति काम गर्ने योजना बनाउनु भएको थियो खाका तयार पार्नुभएको थियो जति लक्ष्य थियो ती लक्ष्यहरू चाहिँ कतिका पुरा भए सबै कामहरू लगभग सम्पन्न भयो कि के छ मैले त यति काम गर्छु भनेर मैले सोचेकै थिइनँ मैले घोषणा पत्रमा यति धेरै काम गर्छु भनेर भनेको पनि थिइनँ किनभने मलाई एउटा चाहिँ के एउटा विश्वास थियो भनेपछि जनताको ठाउँमा यहीँ हामी लोकल पऱ्यौँ यहीँ बस्ने यहीँ जन्मिने यहीँ हुर्किने चुनावमा अब गर्न नसक्ने काम भन्यो भने जनताले भोलि पछि पद बाहिर गएपछि ए फलानाले यस्तो झुक्का भन्छन् कुनै काम नगरौँ भनेर मैले घोषणा पत्र मैले बनाउँदाखेरि नै ठिक्क मैले बनाएको थिएँ घोषणा पत्र अनुसार कामहरू भएको छन् एउटा काम अलिकति भएको बाँकी छ अरू काम घोषणा पत्रभन्दा कामभन्दा बढी पनि भएको छन् अब बढी भयो भन्दाखेरि तपाईँले काहीँ अब हिलो बाटो देखाएर यो के भएको भन्ने पनि सोही बिनाको ठाउँमा देख्न पाउँछ यहाँ हजारौँ बाटा छन् हजारौँ बाटो एकै फेरि 4 त सक्दैन नि त अझ मेन बाटो गर्नुपर्ने काम पो हामी गरिसकेका छौँ सम्पन्न गरिसकेका छौँ भने म भन्दिनँ र त्यो भएको हुनाले अब हामीले घोषणा पत्र परिवर्तन भनेको कामहरू भन्दा बढी गरिसकेका छौँ डेढी गरिसकेका छौँ र हनुमन्ती कोरिडोरको काम एउटा छ नि हामीले चाहिँ नि पुरा गर्न सकेका छौँ यो पनि मैले 77 जिल्ला र सोही विनायक नगरपाती भक्तुरवासी
ताज भाई दिदीबहिनीले बताउनु पर्छ किनभने मध्यपुर नगरपालिका हनुमन्ती उता हनुमन्ती ठ्याक्कै आदि हो सोय बिनाको आदि मध्यपुरको आदि भएपछि दुईटा नगरपालिका नमिलिकन त हामीले त्यो सम्पन्न गर्न सकेन एकतिर मध्यपुरको धारणा अर्को सोय बिनाको धारणा अर्को अर्कोतिर जग्गा पर्ने मान्छेहरू चाहिँ नि हाम्रो जग्गा ग्यारेन्टी नभइकन बाटो खन्न दिन्न रिटेन्युवाल लाउन दिन्न भन्छन् अदालत गएर डिस्ट्रिक्ट हजुर गएर ल्याउँछन् यहाँ डेलिगेसन आउँछन् मध्यपुरले अहिले यो जनताको ग्यारेन्टी नबनाउने भन्छ हामी त्यसलाई लाइन पिलिङ गरेर बनाउने भन्छौँ सोय बिनाको धारणा यसले गर्दा त्यो पुरा हुन सकेको छैन एक तिनवटा प्याकेजबाट दुई अरब बजेट आएको थियो 80% एउटा प्याकेज भएको छ दुईवटा प्याकेजको 60-65 भएको छ अलिकति बाँकी छ अब मध्यपुर नगरपालिका र हामी नमिलिकन नहुने कि हाम्रो छुट्टै गर्नुपर्ने थियो हाम्रो मात्रै भयो मैले अस्ति नै सकिसक्दै हो र मध्यपुरको नगरपालिकाको मेयरसँग अब हामी बसेर छलफल गरेर त्यो एउटा बाँकी छ अरू कामहरू भने अनुसारको कामभन्दा बढी नै भएको छ र अब बाँकी एक वर्षमा पनि अब मैले चाहिँ नि भ्याएसम्मको मेरो बुद्धिबलहरू र मेरो टिमले जनप्रतिनिधि साथी कर्मचारी साथीहरू नगरवासीको साथ सहयोग पार्टी दल साथ सहयोग अहिलेसम्म पाएको छ र त्यो एक वर्ष यसै गरी सघाउनुभयो भने अझ थप बजेटको लागि पनि अब म पहल गर्नेछु जस्तो जनप्रतिनिधि भएर आइसकेपछि अहिले 4 वर्षको अवधिमा जति काम गर्नुभयो हरेक धेरै जसो त विकास निर्माणका कुरासँग जोडिएका छन् र अब सुरुको भएकाले नीति निर्माणका कुराहरूसँग पनि जोडिए यी सम्पूर्ण कुराहरूलाई हेर्दाखेरि आफूले गरेको काममा तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ प्लस जनताहरू कतिको सन्तुष्ट छ अब मैले गरेको काममा म सन्तुष्टै नै छु र म 95% सन्तुष्ट नै छु र जनता पनि नगरवासी दाजुभाइ दिदीबहिनी पनि खुसी हुनुहुन्छ र छुटपुट 5-10% छैन नेपाल आमाले जन्माकै त्यो विरोध गर्नुको लागि अर्कालाई आफू पनि काम नगर्ने अर्कालाई पनि काम गर्न छैन एउटा उत्साहका साथ काम गर्नेलाई अलिकति पसलमा बसेर बाटामा बसेर अब 4 बजी ठाउँ बसेर गाली गर्ने फेसबुकमा लेख्ने चलन छ अब राष्ट्रपति प्रधानमन्त्री जस्तो यो देशको उच्च पदको मान्छेलाई त लेख्छन् भने अब हामी साधारण नगरको एउटा नगर प्रमुख भने को नै हो र यो देशको कति ठुलो हो र त्यसमा चाहिँ म टिका टिप्पणी पनि गर्दिनँ मैले हरेक कुरामा टिका टिप्पणी पनि के गर्छु कसो गर्नु त्यतातिर जान्न मेरो लक्ष्य भनेको यो 4 वर्ष इमान्दारपूर्वक जनतालाई प्रतिबद्धता पत्र घोषणा पत्र भनेअनुसार मैले इमान्दारपूर्वक काम मैले गर्नुपर्छ र यदि मैले काम त्यो जनतालाई झुकाएँ भने मेरो पाला पछाडि पनि र मेरो शाखा सन्तानलाई पनि यस्तो झुट्टा आश्वासन दिनेको खलक भनेर उनीहरूसँग त्यो व्यवहार पर्ने भएको हुनाले मैले बिहानदेखि बेलुकासम्म म खटिन्छु इमान्दारपूर्वक म काममा खटेको छु मैले भ्याएकोसम्म मैले काम गरेको पनि छु मलाई नगरपालिकाको कर्मचारी साथीहरूले पनि सघाउनु भएको छ राजनीतिक दलले पनि सघाउनु भएको छ नगरवासीले पनि सघाउनु भएको छ केही व्यक्ति टिका टिप्पणी गर्ने झुट्टा आश्वासन लाग्ने यसो गर्यो उसो गर्यो भन्ने कुराहरूतिर चाहिँ म त्यतातिर जान्न कुनैलाई केही भन्नु पनि छैन मेरो जस्तो यो कुरा गरिरहँदाखेरि होइन अब तपाईँहरूको लगभग अन्तिम वर्ष पनि हो यो अब यो बिचमा चाहिँ हामीले के कस्ता कामहरू गरियो भन्ने कुरा पनि यो जोडिहाल्यौँ होइन अब जनताहरू कतिका सन्तुष्ट छन् भन्ने कुराहरू पनि जोडियो यी सम्पूर्ण गर्दाखेरि समस्याका कुरा आए पनि आयो यो बिचमा अब जनप्रतिनिधि भएर जनताको सेवामा खटिँदाखेरि कतिको गाह्रो साह्रो रहेछ चुनौती कस्ता कस्ता झेल्नु पर्यो यहाँले अब चुनौती त राम्रैसँग झेल्नुपर्छ र छ यो मेयर भन्ने पोस्ट मलाई मात्रै होइन होला सबै 293 पालिका होला तर पनि हाम्रो भ्यालीमा चाहिँ अलिक बढी पर्छ जस्तो लाग्छ मलाई किनभने भ्यालीमा पढे लेखेका शिक्षा विद्वान भोलि प्रधानमन्त्री मेयर हुने भोलि मन्त्री हुने व्यक्ति पनि यही भ्यालीमै आसपासमा यहीँ बस्ने र यहाँ धेरै बुद्धिजीवी अब उपत्यका भनेको धेरै नेपालका सबै बुद्धिजीवी बढी मात्रामा बस्ने ठाउँ भएको हुनाले अलिकति सानो गल्ती गऱ्यो भने तुरुन्त थाहा हुन्छ यहाँ कसैले चिटिङ गर्छु भनेर मलाई म चाहिँ पत्ताउन्न किनभने कर्मचारी पनि अलिकति ट्यालेन्ट अलिक बाटा टाटै यहीँ भ्यालीमा बस्ने हुन् र हरेक कुराहरू यहाँ काम गर्नलाई चाहिँ नि सजिलो नि छ अलिकति अल्छी दायाँ बायाँ गर्ने हो भने चाहिँ फेरि असाध्यै गाह्रो पनि छ र जनतालाई एउटा बाटाघाटा बनाउँदाखेरि विभिन्न कुराहरूमा सम्झाउँदाखेरि चाहिँ अब हाम्रो छ नि नेपालीको बानी बाटो चाहिएको छ राम्रो पिच चाहिएको छ खानेपानी चाहिएको छ ढल चाहिएको छ तर आफ्नो जग्गा नपारिकन बाटो पार्दाखेरि आफ्नो जग्गा नपारिकन त कसरी दिन सकिन्छ र त्यो सम्झाउनुको लागि अलिअलि चुनौतीहरू आइपऱ्यो ठुलो चुनौती ठुलो समस्या छैन मुद्दाहरू नगरपालिका मेयरलाई हाल्ने व्यक्तिलाई पनि हाल्ने नगरपालिकाले हाल्ने वडालाई नै हाल्ने वडाचेले हाल्ने भएको छ मलाई दुःख के लाग्छ भने चाहिँ नि कहिलेकाहीँ दुःख के लाग्छ भने म नगरपालिका मेयर भएर बाटाघाटा शिक्षा स्वास्थ्य खानपानी गर्दाखेरि जनताको आधारभूत आवश्यकता पुरा गर्नुको लागि मैले चाहिँ नि काम गरेको छु भने व्यक्तिगत मुद्दा किन हाल्ने हाम्रो कस्तो कानुन छ
व्यक्तिगत मैले कसैको सम्पत्ति हडप दिएको कुनै नराम्रो गरेको छैन, बाटो बनाइदिएर मेरो जग्गा मिच्यो भनेर बहादुर थापा भनेर नै आउने, नगरपालिका मेयर बाटो बनाएर मेरो जग्गा छैन नोक्सान गरायो भनेर आउने, अब नगरपालिका मेयरलाई पो हाल्नु पऱ्यो, व्यक्तिलाई किन हाल्ने, हाम्रो कानुन नै भन्ने छ जस्तो लाग्छ। त्यस कारणले मुद्दाहरू नि खेपिया छौँ हामीले, अब त्यही विकासका कामहरू बाटो बनाउँदाखेरि त्यस्तै कुलो बनाउँदाखेरि कहीँ कुलो मासु भनिदिन्छन् कहीँ के भनिदिन्छन्, त्यो मापदण्ड नीति नियम विधि विधान भन्दा हामी जान सक्दैनौँ। प्रधानमन्त्री भए पनि जान सक्नुहुन्न, राष्ट्रपति भए पनि जान सक्ने कुरा आउँदैन, प्रधान न्यायाधीश भए पनि जान सक्नुहुन्न, ऐन कानुन नीति नियम अनुसार हामी जानियो। नगरपालिका मेयर भएर उसको तपाईँको जग्गा उसलाई दिने, उसको जग्गा यता ल्याउन पनि सक्दैन, मित्र पनि सक्दैन, केही गर्न पनि सक्दैन, सबै ऐन कानुन र नियम नेपालको नीति नियम अनुसार हामी चल्नुपर्छ। र अब चुनौतीका पनि चुनौतीलाई पनि त्यसलाई अब जनताको सामु गएर बुझाएर हामीले भ्याएसम्मको बुद्धिले भ्याएसम्म गरेका छौँ, कतिलाई बुझाउन सकेको छौँ भने मलाई खुसी के छ भने दुई तिहाई भन्दा बढी बुझेको छ नि, एक तिहाईले त विरोध गर्ने चाहिँ नचाहिने कुरा गर्ने कुराहरूमा भइ नै रहन्छ नि, त्यसमा मेरो केही ऊ छैन, गुनासो छैन, बिस्तारै उहाँले नि बुझ्नुहुन्छ भने जस्तो लाग्छ मलाई। जस्तो चुनौती समस्या र आरोपका कुरा गरिरहँदा होइन, यहाँको एउटा आरोपकै एउटा विषय उठाउन चाहेँ मैले, जस्तो सूर्यविनायक नगरपालिका वडा नम्बर 9 रहेको एउटा सार्वजनिक जग्गा चाहिँ भिलेज हाउजिङलाई, ग्रिन भिलेज हाउजिङलाई दिएको विषयलाई लिएर चाहिँ एउटा विवाद सिर्जना भएको छ होइन, एक दुईवटा मीडियामा पनि यो बाहिर आएको छ। यहाँको त्यहाँको स्थानीयलाई चाहिँ के भन्नुभएको थियो भने यो चाहिँ नीति नियम विपरीत गरियो, जग्गा हडपियो, भूमाफियालाई दिइयो, स्थानीय सरकारको मिलोमतोमा भन्ने जस्ता धेरै आरोप आएका थिए, यो आरोपसँगै जोडेर भएको कुरा हो होइन, यसलाई केही प्रश्न पारिदिनुहोस् न, यो विषयमा खास के चाहिँ भएको थियो भन्ने कुरा। कति राम्रो क्वेसन सोध्नुभयो, र मैले फलानु क्वेसन सोध भनेर मैले मिल्ने थिएन, यो दुई चार दिन अगाडि आयो अरे भन्थेँ, मैले चाहिँ त्यो हेर्न भ्याएको छैन, म जनताको काममै भ्याएको छैन, त्यो यो नचाहिँदा चाहिँ कुनै एउटा आरोप लाउँछन्, नचाहिँदो कुराहरूको त्यो आउँछन् भने त्यत्र हेर्न भ्याएको छैन। र म स्पष्ट के पार्न चाहन्छु भने कुनै पनि मेयरले सार्वजनिक सम्पत्ति कसलाई दिन पनि सक्दैन, त्यो खाएकोलाई निकाल्ने अधिकार उसँग हुन्छ, र यो देशमा कुनै पनि व्यक्तिले कुनै चाहिँ सार्वजनिक सम्पत्ति खाएको छ भने त्यो एक दिन त्यो दिनैपर्छ। र सूर्यविनायक नगरपालिका कसैले सार्वजनिक सम्पत्ति खाएको छ हडपेको छ भनेर यहाँ उजुर हाल्न आउन्, मेरो त्यो कर्तव्य, मैले त्यो नगरपालिका प्रमुख भएको नाताले यो देशको यो नगरको सम्पत्ति मैले व्यक्तिलाई म हडप्न दिने छैन। खास भएको त्यो ग्रिन भिलेजले भएको छ नि, त्यहाँ एउटा के छ, उनीहरूले लाइन पुलिङको मार्फतबाट प्लानिङ गर्न लागेको छ, प्लानिङ गर्ने एउटा सरकारको मापदण्ड नीति अनुसारै गर्ने हो, कसैले त्यो आफू खुसी गर्न पाउँदैन। त्यो प्लानिङमा काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका र उपत्यका विकास प्राधिकरणको प्रमुख र मालपोतको एउटा प्रमुख, मालपोतको प्रमुख, नापीको प्रमुख लगायत त्यहाँ धेरै थुप्रै 10-12 चाहिनेको समिति छ, र कुनै व्यक्तिले एकान जग्गा खान नि सक्दैन, पलमान प्रधानमन्त्रीको मान्छे भए नि खान सक्दैन, राष्ट्रपतिको मान्छे भए नि खान सक्दैन, प्रधान न्यायाधीश भए नि खान सक्दैन, मेयरको त कुरै छ, तर मापदण्ड विपरीत गरियो भन्ने कुरा, हालतमा मापदण्ड विपरीत जाँदैन क्या, त्यो समिति नै त्यस्तो शक्तिशाली समिति छ, मापदण्ड विपरीत गयो त सबै जेल जान्छन् त, अख्तियार छैन, गर्न पाइन्छ पाइँदैन। तर के छ भने उहाँको स्वास्थ्यपूर्ति के छ, स्वास्थ्यपूर्ति पुगेन होला उहाँले, कोही अमुक व्यक्तिहरूले त्यहाँ विरोध गर्नुभयो, तर म के भन्न चाहन्छु उहाँलाई भनेपछि, सूर्यविनायक नगरपालिकाले नीति तथा कार्यक्रम पनि त्यहाँ रङ्गशाला बनाउने भनेको छ, 53 55 रोपनी जग्गाहरू थियो एकै मुस्टमा एक ठाउँमा आउँछ, र खोलाको मापदण्डमा अरू जग्गाहरू पर्छन्, त्यो खोलाको मापदण्डमा पनि हुन्छ, र त्यो कृषियोगी जमिन पनि थिएन, र अलिकति पहिरो लागेको थियो, सम्माएर त्यहाँ व्यक्तिले चाहिँ व्यक्तिगत जग्गामा प्लानिङ पनि गर्ने भयो, त्यो 53 रोपनी जग्गा एकै ठाउँमा आउँछ, 3 रोपनी 2 रोपनी 7 रोपनी 2 रोपनी 8 रोपनी ठाउँ ठाउँमा थियो भने त्यो प्रति लाइन पुलिङको मार्फत मात्रै एकै ठाउँमा आउन मिल्छ नेपालको कानुनमा, नगरपालिकाले गर्न सक्दैन, कुनै मालपोतले पनि गर्न सक्दैन, अनि त्यो लाइन पुलिङ गरेपछि एकै ठाउँ आउँछ, र नगरपालिकाले त्यो वरिपरि घेर्छ, अहिले पालिको बजेटमा कति लाग्छ भने थाहा नभएर हामीले एकमुष्ट बजेट राखेका छौँ, नगरपालिकाले त्यो 55 रोपनी जग्गालाई घेर्छ, र हामीले अर्को साल हामीले रङ्गशाला बनाउँछौँ, त्यो कसले खान सक्छ, कुनै व्यक्तिले खान सक्दैन, त्यो निराधार कुरा हुन्, कोहीले के स्वार्थ पुगेन होला, त्यहाँ मिडिया मार्फत लानु होला, मिडियाले कसरी ऊ गर्न सक्नु होला, कुनै मिडियाले ठुलै यो देशको ठुलै मिडियाले पनि सार्वजनिक समिति खान सक्छ, त्यो सक्दैन, र यो कुरा चाहिँ निराधार कुरा हुन्, साथीहरूले नबुझ्नु भएको,
र एकाना दुवाना जग्गा कसले खाइछ भने पनि मेरो पालामा काही त्यस्तो छ भने पनि म त्यो निकालेर जति सके शक्तिशाली भए पनि त्यो जग्गा निकाल्छु देशको सार्वजनिक सम्पत्ति र नगरपालिका सार्वजनिक सम्पत्ति खान पाउने कसले पनि म दिन्न किन भनेपछि सार्वजनिक अब एक आना जग्गा 10 लाख 20 लाख भइसकेपछि कुनै व्यक्तिले 1 रुपैयाँ जग्गा दिन दान गर्न सक्छ हैन सक्दैन ऊ बेला एक रुपैयाँ दिए दान गरिन्थ्यो 1000 2000 रुपैयाँ निकाउँथ्यो भनेपछि त्यो एकमुष्ट ल्याउनको लागि कसैले मिचेर नै खाएको थियो खेती गर्दाखेरि तासेर खाइँदैन सार्वजनिक सम्पत्ति कसैले भएपछि अब त्यो पनि पाउँदैन पूर्जा अनुसार पाउँछ त्यो भएको हुनाले त्यहाँ अब रङ्गशाला बन्छ कुनै ग्रिन भिलेज पनि एक एक आना खाना नै पाउँदैन हामी खाना दिनेवाला पनि छैन यो तपाईको मिडिया मार्फत म सम्पूर्ण सुविनायक नगरवासी दाजुभाइ दिदीबहिनी र पार्टी सबैलाई भन्न चाहन्छु जस्तो यहाँ सुविनायक नगरपालिका एउटा पार्टी मात्र छैन होला नि त कति पार्टी छैन पार्टीले विरोध गरेर छ त्यहाँ छैन नि त हामी सरकारको आधार भनेर छ के स्वार्थ पुगेन कहाँ के भनेर विरोध आएको छ नेपाली काङ्ग्रेस प्रतिपक्ष अहिले केन्द्रमा शक्ति सत्तापछि यहाँ प्रतिपक्ष सेकेन्ड म 2000 मतले मात्रै 1965 मतले मात्रै नेपाली काङ्ग्रेस भन्नुको उम्मेदवारलाई मैले उहाँभन्दा बढी ल्याएर म विजय भएको थिएँ भनेपछि पार्टीगत रूपमा कङ्ग्रेसले हेर्दैन त्यस्तो भएको है अरू पार्टीले हेर्दैनन् त्यो कुनै पनि गर्न पाउँदैन भोलि नेपाली कङ्ग्रेसको साथीहरू यहाँ आउनुभयो भने गर्न सक्नुहुन्छ अरू पार्टी आए नि सक्छ सक्दैन नि त भनेपछि यो विषय चाहिँ निराधार हो त्यतिकै हावा फैलाइयो भन्ने कुरा हो एक जग्गा कसले खाना दिनेवाला नि छैन म यहाँको मेयर नभए पनि म खाना दिनेवाला छैन किनभने मेरो त्यो सुविना नगरपालिकाको सम्पत्ति हाम्रो सम्पत्ति हो म यही नगरपालिकाको म जन्मेको हुनाले म त्यो सार्वजनिक सम्पत्ति मेयर नभए त खाना दिने छैन मेरो अधिकारले म लड्छु भनेपछि अहिले मेयर भएको बेलामा कुनै एउटा अमुत व्यक्तिलाई मैले चाहिँ नि कुनै एउटा व्यवसायलाई सार्वजनिक जम्मा खाने कुरा म दिनेवाला नि छैन र त्यो लिने व्यक्ति पनि त्यो प्लानिङ गर्ने व्यक्ति पनि धेरै धनी व्यक्ति हुन् त्यो त्यस्तो सार्वजनिक सम्पत्ति मिचेर खाने व्यक्ति होइन अब म अर्को प्रसङ्ग जोड्न चाहेँ होइन यो विषय जे होस् क्लियर भइगयो अब अर्को प्रसङ्ग के छ भने हामीले हाम्रो सबैको नै जीवनशैली एकै नासको चलिरहँदाखेरि ठिक बिचमा कोरोना आयो होइन यो कोरोनाले गर्दा चाहिँ धेरैजसो मानिसको व्यक्तिको जीवनशैलीमा पनि प्रभाव पार्यो प्लस सार्वजनिक क्षेत्र तथा विकास निर्माणका सम्पूर्ण काममा चाहिँ प्रभाव पार्यो यसले अब सूर्यविनायक नगरपालिकाको हिसाबमा हेर्दा चाहिँ के कस्तो प्रभाव पार्यो कोरोनाको थोरै यसलाई पनि विश्लेषण गरौँ न संक्षेपमा धन्यवाद अब कोरोनाले केही नगरवासीहरूको मृत्यु पनि भयो 20 जना जतिको मोटामोटी भयो एक्ज्याक्टली डाटा त मैले लिएको छैन मोटामोटी त्यति छ र हामीले यो नगरवासीलाई बचाउनको लागि पिसिआर निशुल्क कन्ट्याक्ट ट्रेसिङ घर घर टोल टोल भएर पनि हामीले गऱ्यौँ र सम्बन्धित ठाउँमा हस्पिटल पुर्याउन फेरि अहिलेसम्म फेरि एम्बुलेन्स हामीले तयारीका साथ हामीले राखेको पनि छौँ र माइकिङ गर्ने देखौँ न हरेक कुराहरूमा टोल कोरोनाको लक्षण देखेको माथि घरबाट ननिक्लिने र आफू छुट्टै बस्ने देखौँ कुराहरूमा हामीले भ्याएसम्मको नेपाल सरकार र डब्लुएचले भनेको मापदण्डको लागि वडा चाहिँ वडा सदस्य पार्टीका साथीहरू र टोल सुधारक साथीहरू मिलेर हामीले सबै जनतालाई सुशिक्षित पार्ने काम पनि गऱ्यौँ र विकास निर्माणमा पनि असर नपर्ने भन्ने कुरा आउँदैन तर हामीले कसरी मापदण्ड अप्नायौँ भनेपछि मापदण्डको हिसाबमा धेरै व्यक्ति नराखिकन जस्तो पिच गर्दाखेरि 5-7 जना मात्रै भएको हुने ठाउँमा अब त्यो मापदण्डको पालना गराएर मास्क लगाएर मापदण्ड पालना गराएर विकास निर्माणलाई पनि सँगसँगै लयौँ केही मिडियामा यस्तो विकास यो कोरोना लागेको बेला विकास गर्ने भन्ने पनि कुरा साथीहरूको फेरि त्यस्तै गुनासा नै आएको थिए हामीले मापदण्डलाई पालना गर्दै विकास निर्माण सँगसँगै लिएर गयौँ यदि सँगसँगै लिएर नगएको भए त हाम्रो यहाँको विकास निर्माणमा यति धेरै काम पनि हुन सकिन्थेन आएका बजेट भन्ने फिर्ता लाने थिए भ्याएसम्मको हामीले त्यसलाई पालना गर्दै अगाडि बढाउँ जस्तो अब आउने फेरि आउने चुनावमा चाहिँ फेरि तपाईँ होइन फेरि जनप्रतिनिधि भएर आउने सम्भावना चाहिँ कतिको छ यो बारे के सोच्नु भएको छ तपाईँले यो बारेमा चाहिँ नि म तपाईँको न्युज 24 टेलिभिजन मार्फत म के भन्न चाहन्छु भनेपछि म 4 वर्षको कार्यकाल पुरा भयो अब 1 वर्षको बजेट मात्रै बाँकी हो अवधि अझै 6-7 महिना मात्रै बाँकी हो यो बेलासम्म म इमान्दारपूर्वक मैले काम गर्नेछु त्यस पछाडि मैले त्यस्तो दोहोरिनी तेरिनी सोचेको छैन
अब यसमा किन चाहिँ भनेपछि अरु कोही कोही साथी मरि अति अहिले देखौ नि अरु फेरि कसरी आउने भने लाइसके म त्यसमा लाग्ने छैन जिम्मेवारी पूर्वक म काम गर्छु भने पनि त्यो व्यक्तिलाई म दिन पनि तयार छु ल तपाईले इमानदार पूर्वक काम गर्नु जनतालाई दुःख नदिनुस् भने पनि म छोड्न पनि तयार छु र त्यसको धारणा मैले अहिले किन भने म नि एउटा पार्टीको व्यक्ति भएकोले मैले टेलिभिजनमा पार्टीसँगै नसोधी बोल्न नभएर म थियो नत्र हिंसमा बुझिसक्नु भइसक्यो जनताको कामै गर्ने हो र 5 वर्ष भनेको धेरै लामो समय अवधि हुने रहेछ र कामै गर्ने हो अब काम गर्नको लागि चाहिँ नि म भन्दा अब म गर्छु भनेर आए भने म छोड्न पनि तयार छु र अब पार्टीसँग छलफल नगरी मैले अहिले त्यो डिसिजन गर्ने कुरा छैन यति नै भनि मैले अब हामी कार्यक्रमको अन्त्यतिर छौं हैन अन्त्यमा के भन्न चाहनुहुन्छ तपाई म अन्त्यमा सम्पूर्ण सुय विनायक नगरवासी दाजुभाइ दिदीबहिनीहरू बुद्धिजीवी साथीहरू कर्मचारी साथीहरू विद्यार्थी युवा र राजनीतिक दलका नेता कार्यकर्ता सम्पूर्णलाई म के विनम्र अनुरोध गर्न चाहन्छु भनेपछि बाँकी अवधिमा काम सुय विनायक नगरपालिका विकास निर्माण हरेक काममा नगरका कामहरूमा साथ सहयोगको अपेक्षा म गर्छु र अब चुनाव आउनु लागेपछि चाहिँ नै छैन झुट्टा आश्वासन विभिन्न कुराहरू अझ नगरिदिनु होला आफ्नो पार्टी र विचार र सिद्धान्तले भोलि चुनावी प्रतिस्पर्धा जनता नै शक्तिशाली हुनु उहाँबाट जाउँ अब एक वर्ष यो बाँकी अवधिमा पनि अहिले जत्तिकै साथ र सहयोग गरेर विकासको कामहरूमा मलाई सहयोग गर्न म हार्दिक अनुरोध गर्छु समय दिनुभयो अहिलेसम्म गरेका सम्पूर्ण विकास निर्माण तथा सम्पूर्ण गतिविधिका बारेमा जानकारी गराइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद कार्यक्रमको निर्धारित समय यहीँ सकिएको छ यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुहुने सम्पूर्णप्रति हार्दिक आभार फेरि नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ त्यतिन्जेलसम्मका लागि हामी सम्पूर्ण टिमलाई बिदा दिनुहोस् नमस्कार